नमस्ते अनि हार्दिक स्वागत छ। म तपाईँको साथी हरिजङ राय। अहिले म सिन्धुपाल्चोक हेलम्बु चारमा रहेको छु र बिग एग्रिकल्चर प्रणालीमा रहेको छु। राज्यले कृषि क्षेत्रमा काम गर्ने युवाहरूलाई के कस्तो अवसरहरू दिएको छ र यस कृषि क्षेत्रमा काम गर्नको लागि के कस्ता अवसर र चुनौतीहरू रहेको छ, हामी यसै बिग एग्रिकल्चर प्रणालीका अध्यक्ष हुनुहुन्छ विनोद कुमार लामछानेसँग रहेर कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ। धन्यवाद सर। तपाईँ यहाँ टाढादेखि हाम्रो फार्मसम्म आउनुभएको छ। सबैभन्दा पहिला म तपाईँहरूको यो मिडिया टोलीलाई म हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी विगत 7 वर्षदेखि कृषि क्षेत्रमा अनवरत रूपमा लागिरहेका छौँ। तपाईँ हामी अहिले यहाँ जहाँ यो एउटा गोलभेडाको बारीमा हामी छौँ, यो खुल्ला आकाश मुनि छैन, यो एउटा ठुलो ग्रिन हाउस मुनि छौँ। झन्डै 3.5 रोपनी जग्गाको हामीले एउटै छानो बनाएर हामीले काम गरिरहेका छौँ। सर्वप्रथम हामी यो छानोभित्र आउने बित्तिकै मलाई दुईवटा पात्रको याद आउँछ। एउटा किसान एग्रिकल्चर प्रणाली, त्यसका पनि हाम्रो शिव गौतमजी उहाँ हुनुहुन्छ, उहाँले हामीलाई सहयोग गर्नुभएको छ। भलै हाम्रो व्यापार व्यवसाय हो, यद्यपि उहाँले जुन किसिमले एउटा यो विषम परिस्थिति, यो लकडाउन, यो कोभिड-19 कोरोना भाइरसको जुन नामले जुन किसिमको एउटा आतङ्क फैलिएछ, यो आतङ्कका बावजुद पनि हामीले काम गर्नका लागि उहाँले अवरात्र हामीलाई सहयोग गर्नुभयो। त्यस पछाडि अर्को चाहिँ कृषि विकास निर्देशनालय, जो बागमती प्रदेश अन्तर्गतको कृषि विकास निर्देशनालयले सँग हामीले सहकार्यमा यो संरचना निर्माण गरायौँ। हामी एकीकृत मोडल कृषि फार्म विकास तथा विस्तार परियोजनासँग जोडिँदै कृषि विकास निर्देशनालयसँगको सहकार्यमा हामी यहाँसम्म आइपुग्यौँ। हुन त यो हाम्रो यो त भर्खरको मैले अहिले पछिल्लो कुरा तपाईँलाई गरेँ। योभन्दा अगाडि पनि हामीले झन्डै 7 वर्ष अगाडिदेखि विभिन्न खालका आरोह अवरोहका बिच हामीले विभिन्न किसिमका आयमूलक काममा हामी संलग्न भयौँ। सबैभन्दा पहिला हामीले यो बिग एग्रिकल्चर प्रणालीको स्थापना 2071 गऱ्यौँ। त्यस अगावै हामीले यो सीताके च्याउ, काठमा उत्पादन हुने च्याउ हामीले गऱ्यौँ। त्यसको सफलता, त्यसको चाहिँ एउटा सम्भावना देखिसके पछाडि यसलाई संस्थागत रूपमा अगाडि जानुपर्छ भनेर हामीले म लगायत हामी अरू चाहिँ 9 जना साथीहरू हुनुहुन्छ, जम्मा 10 जनाको संयुक्त प्रयास र लगानीबाट अहिले हामी यहाँ आएका छौँ। सँगसँगै अहिले हामी चाहिँ कृषिसँग सम्बन्धित एउटा मात्रै होइन, दुई वा दुईभन्दा बढी चाहिँ विषयवस्तुसँग हामी जोडिया छौँ। जस्तो अहिले हामी यहाँ यही ग्रिन हाउसभित्र पनि यहाँ गोलभेडा छ, भेडे खोर्सानी छ, काँक्रो छ, त्यसपछि अरू हरियो सागपातहरू छन्। यो त एउटा हरियो तरकारीको कुरा भयो। त्यसै गरी अर्को हाम्रो चाहिँ नि च्याउ खेती, हामीले सबभन्दा धेरै ठुलो सङ्ख्यामा चाहिँ च्याउ उत्पादन गर्ने, जुन आजका दिनसम्म पनि विदेशबाट आयातित छ, भारतबाट यो अनधिकृत रूपमा कुनै पनि किसिमको त्यो चेक जाँच नगरिकन भन्सारबाट सरासर भित्र छिर्याउने र विषादीसहितको त्यस्तो खालको च्याउ खाने, हामी च्याउ खाँदा खाँदा हाम्रो नेपाली समुदाय चाहिँ त्यसमा अलिकति पारखी बनेका छौँ र त्यसलाई चाहिँ हामी आफैले यहाँबाट चाहिँ शुद्ध एकदम अर्ग्यानिक होइन एकदम जैविक किसिमको हामीले चाहिँ उत्पादन गरेर पठाउनुपर्छ भन्ने मनसायले हामीले कम्तीमा दिनको 1-1.5 टनसम्म च्याउ उत्पादन गर्ने मनसायले हामीले वर्षैभरि 1 दिन 2 दिन 4 दिन होइन वर्षैभरि त्यसलाई चाहिँ रोप्ने र वर्षैभरि त्यसलाई चाहिँ हार्भेस्ट गर्ने अर्थात् त्यसलाई चाहिँ टिप्ने, त्यस पछाडि चाहिँ बजारसम्म लाने र त्यहाँबाट चाहिँ एउटा यहाँ भएको बजारमा भएको मागलाई आपूर्ति गर्ने, दोस्रो चाहिँ हामीद्वारा स्थापित जुन बिग एग्रिकल्चर प्रणाली छ यसलाई चाहिँ समृद्धितर्फ अगाडि लाने भन्ने मनसायले हामीले सुरु गरेका छौँ। त्यसै गरी हाम्रो अर्को हामीले चाहिँ नि माथि झन्डै पुग्नपुग 200 रोपनी 170 रोपनी भन्दा बढी जग्गामा चाहिँ हामीले कागती भर्खरै रोपेका छौँ। 3 वर्ष अगाडि हामीले परीक्षणका लागि रोपेको कागतमा हामी सफल भइसके पछाडि हामी त्यतातिर लम्केका हौँ। त्यसै गरी हामी छिट्टै यहाँ माछा मत्स्यपालनका लागि हामी काम गर्ने योजनामा छौँ। यो वर्ष हामी यो हामी हाम्रो एउटा स्वभाव के छ भने परम्परागत रूपमा रहिराखेको पद्धतिलाई भन्दा पनि यसलाई चाहिँ आधुनिकरण समयानुकूल त्यसलाई चाहिँ परिवर्तन गर्दै लानुपर्छ भनेर अहिले हामीले देखेका छौँ। यो चाहिँ सेमी हाइटेक, यो हुन त टनेलमा धेरै गरिन्थ्यो तर यो ग्रिन हाउस चाहिँ अलिकति फुल्ली हाइटेक होइन, यो सेमी हाइटेक हो। जस्तो यो तल थोपा सिँचाइ छ होइन, त्यसै गरी यहाँ माथि चाहिँ यो बढी घाम लाग्दाखेरि चाहिँ छाया दिनुपर्छ भनेर हामीले माथि कालो जाली राखेका छौँ। त्यसै गरी बढी चाहिँ
माथि क्लाउड हुँदाखेरि चाहिँ यसलाई खोल्नु पर्छ भनेर हामी खुल्ला अवस्थामा छौँ। त्यसै गरी यहाँ बाहिरबाट चाहिँ किरा फट्याङ्ग्राहरू भुसनाहरू यो यसलाई चाहिँ यसका जुन शत्रु जीवहरू छन् त्यो चाहिँ भित्र प्रवेश नगरून् भन्नको लागि हामीले यहाँ चाहिँ मसिनो जाली राखेका छौँ। यो एउटा प्रविधियुक्त एउटा चाहिँ घरभित्र हामी छौँ। कति लगानी लाग्यो यो सबै? यति ठुलो हामीले ग्रिन हाउस देख्न सक्छौँ, यो सबै यो बनाउनको लागि, यो निर्माण गर्नको लागि चाहिँ कति लगानी छ? हाम्रो यसमा जम्मा 54,70,000 हामीले यसमा खर्च गरेका छौँ। त्योमध्ये 28,23,000 कृषि विकास निर्देशनालय मार्फत हामीले प्राप्त गरेका छौँ यसमा लगानी। जम्मा हामीले चाहिँ जति लगानी छौँ त्यो एकै ठाउँमा यसमा मात्रै गरेनौँ, च्याउमा प्लस अरू कागतीमा सबैमा हामीले लगानी गरेका छौँ। र त्यसै गरी अहिले हामीले चाहिँ यो हाइटेक सेमी हाइटेक भनेको चाहिँ उच्च प्रविधिलाई चाहिँ हामीले जोड्दै यसलाई चाहिँ पूर्ण रूपमा पूर्णकालीन व्यावसायिक बनाएर हामी जानुपर्छ भन्ने हिसाबले हामीले यो काम गरिरहेका छौँ। र मैले अघि तपाईँलाई भन्दै थिएँ जस्तो हामी छिट्टै अब आगामी यो आर्थिक वर्षमा हामी बायोफ्लक सिस्टम भन्छौँ होइन, त्यसलाई चाहिँ त्यो पनि उच्च प्रविधिको, त्यो खोलामा पार हिँडिराखेको माछालाई हामीले बायोफ्लक सिस्टम एउटा पोखरी बनाएर हामी चाहिँ त्यहाँ माछा हाल्ने, कम्तीमा एक वर्षमा चाहिँ 10 टनभन्दा बढी माछा चाहिँ उत्पादन गर्ने र त्यसलाई चाहिँ अलिकति सरल मूल्यमा यो क्षेत्र तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ रेनबो ट्राउटको एउटा चाहिँ सम्भावना मात्रै होइन, यहाँ उत्पादन भइरहेछ हाम्रा कैयौँ झन्झनै वर्षको चाहिँ 500 टनभन्दा बढी चाहिँ रेनबो ट्राउट यहाँबाट उत्पादन भयो। यो मेलम्ची खोलाको बहावसँगै त्यो उत्पादन भएर गइराखेको छ, बजारमा गएको छ र त्यो अलिकति महँगो छ होइन, त्योभन्दा अझै सस्तोमा चाहिँ हामीले माछा पनि उत्पादन गर्नुपर्छ भन्ने हिसाबले हामी यहाँ लागिरहेको छौँ। नेपाललाई एउटा कृषि प्रधान देश भनिन्छ र यो क्षेत्रमा धेरै युवाहरू हुनुहुन्छ, कति सफल हुनुभएको छ, कति विफल हुनुभएको छ, यसमा चुनौती र अवसरहरू चाहिँ के रहेका छन्? राज्यले चाहिँ यसमा कृषिमा लाग्ने युवाहरूलाई चाहिँ कस्तो व्यवस्थाहरू गरेको छ? अब एकदम समसामयिक प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद। अब सबैभन्दा धेरै चुनौती अहिले कृषि क्षेत्रमा छ, कागजमा छ एकदम कृषिलाई उच्च प्राथमिकता राख्ने, समृद्धिको आधार नै कृषि बनाउने अनि हो खाका बनाएको छ। त्यस पछाडि चाहिँ राज्यले अब 20 वर्ष एउटा दिगो कृषि एउटा रणनीतिक योजना पनि ल्याएको छ, तर विडम्बना के हो भने कृषि जो वास्तविक किसान छन् त्यो किसानसँग सरकार हो किसानसँग चाहिँ सरकारसँग किसान राम्रोसँग प्रत्यक्ष रूपमा जोडिन सकिरहेको अवस्था छैन। र अहिले पनि हामी परिभाषामा के भन्छौँ भने हामी जतिको अलिक सुकिलो लुगा लाउने अलिकति राम्रोसँग ठाँटेर हिँड्ने मान्छेलाई किसान भनेर हामी भन्न रुचाउँदैनौँ। अहिले पनि फाटेको जुवारीकोट र टोपी लाउने मान्छे मात्रै किसान हो, म आफै पनि काँधामा हलो र जुवा बोक्ने मात्रैलाई किसान हो भने त्यो परिभाषा पहिल्यैदेखि हुन्छ। हलो जुवा त हामी पनि बोक्छौँ होइन, काम पर्दाखेरि त्यो चाहिन्छ नै, तर अब अरात र 24 घन्टा अब चाहिँ पुरै फोहोर मैला एकदमै चाहिँ धुलोमुलो भएको मान्छे मात्रै किसान हो भनेर बुझ्ने परिभाष। म एउटा प्रत्यक्ष उदाहरण म तपाईँलाई दिन्छु। म कृषि मन्त्रालयमा गएको थिएँ, त्यसपछि मैले चाहिँ तत्कालीन माननीय कृषि मन्त्रीज्यूसँग भेट्दाखेरि साँच्चै तपाईँ पनि किसान हो त, तपाईँले खेती गर्नु भएको छ जस्तो मलाई त लागेन भनेर पनि मलाई भन्नुभएको थियो। भनेपछि के हो भन्दाखेरि अब तपाईँले देख्नुभयो, अब हामीले नगरे भयो कसले गर्यो होला होइन, हामी आफै यहाँ सबै किसिमको काम हामी गर्छौँ। जस्तो चाहिँ यहाँ हाम्रो एउटा कन्सेप्ट के छ भने हामी 10 जना छौँ, 10 जना हामी कामदार पनि हो मालिक पनि हो, हामी त्योभन्दा बाहेक अर्को मान्छे अर्को 11 मान्छे हामीसँग संलग्न छैन। 11 मान्छे संलग्न हुन त हामीले अहिले लगभग 25-26 जनालाई अहिले प्रत्यक्ष रोजगार र अरू झन्झनै 12-15 जनालाई चाहिँ हामीले अप्रत्यक्ष रोजगार गर्दाखेरि झन् 40-42 जनालाई चाहिँ हामीले रोजगारी हामीले सिर्जना गरेका छौँ हो, बिग एग्रिकल्चरल प्रणाली सर गरेका छौँ। तर पूर्णकालीन एउटा चाहिँ कामदारको हैसियतले हामी जो यसका लगानीकर्ता छौँ हामी आफै यसमा लागिरहेछौँ। र तपाईँले भन्नुभयो चुनौती हामीसँग धेरै छन्। अहिले सबभन्दा ठुलो कुरा त हामी महँगो यो बजार उत्पादनको बजार किसानको हातमा छैन, अब बिचौलियाहरूको यहाँ चाहिँ एकदमै दङदङी छ, तपाईँले देख्नु भएको छ बेला बेलामा चाहिँ किसानले यहाँबाट चाहिँ उत्पादन गरेर लगेको गोलभेडा सडकमा फाल्नुपर्ने अनि त्यसै भारतको नाका काटेर चाहिँ त्यहाँ ल्याउनु पर्ने, सरकारले क्वारेन्टाइन टेस्ट गर्ने एउटा जुन एउटा चाहिँ बोर्डरमा जुन किसिमको एउटा चाहिँ बनाएको छ त्यो एउटा नाम मात्रैको छ। म आफै प्रत्यक्ष संलग्न भएर यो अनधिकृत रूपमा चाहिँ विषादी सहितको च्याउ नेपालमा आएको छ त्यसलाई नियन्त्रण गर्नु पऱ्यो, यो किन तपाईँहरूले यसो गर्नुहुन्छ, कमसेकम क्वारेन्टाइन टेस्ट गरेर त्यो विषादी छ कि छैन त्यो कुरा हेरेर त पठाइदिनुहोस्, कमसेकम नेपाली उपभोक्ताले आफ्नो स्वास्थ्यको लागि पनि अलिकति सोच्ने एउटा अवसर त दिनुहोस् भनेर हामीले भन्दाखेरि पनि उहाँहरूले के भन्नुभयो भने हामी त राज्यका लागि कमाउनका लागि होइन, राज्यका लागि चाहिँ हामीले
यहाँ भन्सार उठाइदिने हो, हामी बुझाइदिने हो के आउँछ कसो आउँछ, एउटा पोलिसी छ, प्रविधि छ, म एउटा व्यक्तिले गरेर के हुन्छ र भनेर भन्सारको एउटा लिडरसिप गरेर बस्ने एकजना चाहिँ अधिकृतले त्यसो भन्नुभयो, पन्सिन खोज्नुभयो। अनि त्यहाँको प्र्याक्टिस के रहेछ भने, ठिक छ, क्वारेन्टाइन टेस्ट गर्ने एउटा क्वारेन्टाइन स्याम्पल चाहिँ खल्तीमा हालेर ल्याउने, अनि त्यो स्याम्पलसँगै 1000 नोट पनि सँगै फिराइदिने, त्यस पछाडि चाहिँ नै सबै पास गरेर त्यसरी पठाउने खालको प्रविधि, त्यस्तो किसिमको एउटा प्र्याक्टिस हामीसँग रहेछ। त्यसो हुँदाखेरि मैले यहाँनिर जोड्न खोजेको भने, हाम्रो उत्पादन सडकमा छरिनुपर्ने, अनि त्यसै बारीमा कुहिएर जानुपर्ने, अनि त्यस पछाडि चाहिँ भारत लगायत अन्य तेस्रो मुलुकबाट, यहाँ तपाईँ अब अहिले खाद्यको कुरा गर्नु चाहिँ अरबौँको खानेकुरा चाहिँ तरकारी लगायत अरू अन्न लगायत सबै कुराहरू चाहिँ नेपालमा भित्रिने गरेको छ। नेपालमा अमेरिकाबाट चाहिँ काँक्रो लिएर आएर खान्छन् भन्दाखेरि, गाजर लिएर आएर खान्छन् भन्दाखेरि हामी अचम्मित हुनुपर्छ कि पर्दैन? यो कुरामा चाहिँ सरकार त्यति संवेदनशील भएको देखिँदैन। भाषणमा, घोषणापत्रमा, चुनावी पत्रमा सबै पार्टीका, सबै राजनीतिक दलका सबै नेताहरूले त्यो गराएका छन्। अझ अहिले त अर्को कुरा के हो भने, सर्वहाराको नेतृत्व गर्ने पार्टी यो मुलुकमा चाहिँ बहुमतको सरकारमा छ। कृषि समुदायले, कृषकले चाहिँ यो क्षेत्रमा केही होला नि त भनेर आशा गरिराखेका थिए र अहिले पनि गरिरहेछन्, नभएको होइन हो। अब सङ्क्रमणकालीन अवस्था अझै सकिएको छैन, पार्टीभित्र अब चाहिँ विभिन्न खालका आरोहहरू अवरोध, त्यहाँभित्र एउटा बिचौलेहरूको चाहिँ छिर्ने होइन, आजीवन अब पार्टीको लागि सङ्घर्ष गर्ने मान्छेहरू भन्दा पनि अब बिचमा छिर्नेहरूले चाहिँ त्यहाँ ठुलो अवसर पाएका छन् भनेर त्यो कुराहरू पनि आएका छन्। त्यसले गर्दा त्यो कुराले चाहिँ एउटा सरकारमाथि पनि हस्तक्षेपकारी भूमिका निर्वाह गरिरहेको छ, त्यसले पनि यी कुराहरू सबै समसामयिक रूपमा कार्यान्वयन हुन नसक्या होला। यो त हामी किसानभन्दा माथिल्लो तहको चाहिँ चुनौती होला, र किसानकै चुनौती गर्नुहुन्छ भने बेलामा मल नपाइने, उत्पादन भएको कुरा बजारमा नजाने, त्यस पछाडि चाहिँ कृषि क्षेत्रमा जस्तो मैले चाहिँ अब कर्जा लिएर काम गर्नुपऱ्यो भने ब्याङ्कमा चाहिँ महिनौसम्म कुर्नुपर्ने, एक महिनामा हुन्छ तब हो, एक हप्तामा एक्का तपाईँको अहिले चाहिँ सहुलियत कर्जाको जुन पोलिसीले कुरा गर्नुहुन्छ भने 1-3 हप्ताभित्र चाहिँ तपाईँको हुने या नहुने, अब हुने भने गरिसक्नुपर्ने भन्ने कार्यविधिमा त्यहाँ लेखाएको छ। तर अब एक हप्तामा हुन्छ तपाईँ काम सक्छौँ भन्छ, ब्याङ्कका मान्छेहरू आउने हेर्ने सबै कुरा गर्नुहुन्छ, तर त्यो महिनौ लाग्छ होइन, महिनौ सिस्टम त्यो एकदम लेन्दी प्रोसेस, यो भएन त्यो भएन यसो गर्नु उसो गर्नु। अनि अब अर्को एउटा मजाक लाग्दो कुरा के छ भने, हामी यहाँ यतिको ठाउँमा काम गरेर बसेका छौँ, हाम्रो व्यवसायलाई कर्जाको कोलाटर हुने कि नहुने भन्ने हाम्रो एउटा जेन्युइन प्रश्न छ। तर यो कोलाटर हाम्रो हुँदैन, यो यहाँ हाम्रो यो गोलभेडा यो टनेलसँग मतलब छैन, यो जग्गा मेरो हो कि होइन, यो जग्गाको अहिले मूल्य कति छ, जग्गा बेच्नु पऱ्यो भने अब कतिमा यो लिलाम गर्नुपऱ्यो भने कति उठ्न सक्छ त भनेर ब्याङ्कले त्यतातिर हेर्ने खालको प्रवृत्ति छ। हुन त सिद्धान्त त व्यवसायलाई पनि चाहिँ कोलाटर मान्ने भनेको छ, तर त्यो चाहिँ गर्ने कुरा छैन हो। त्यसमा चाहिँ ब्याङ्कहरूको पनि आफ्ना लिमिटेसन छन्, आफ्ना बाध्यकारी अवस्था होलान्, कैयौँ चाहिँ माफियाहरूले चाहिँ अब एउटा देखाएर अर्कोतिर पैसा लगानी गरेर खाएका छन्। त्यसले गर्दाखेरि हामी मेहनती किसानहरूले पनि सही किसानको पहिचान हुन सकेको छैन, सही किसानले पनि अब चाहिँ आफ्नो व्यवसायलाई चाहिँ जति चाहिने कर्जा हो त्यो कर्जा लिन सक्ने अवस्था हामीले प्राप्त गर्न सकेनौँ। त्यसपछि अर्को चुनौती तपाईँ भन्नुहुन्छ भने, हामीले यहाँबाट जस्तो आज बिहान मात्रै हामीले झन्डै 4 क्विन्टलको हारिमा हामीले च्याउ यहाँबाट पठायौँ, अब त्यो च्याउको पैसा कहिले आउने हामीलाई थाहा छैन होइन, त्यो पैसा आउँछ कि आउँदैन त्यो पनि थाहा छैन। अब लगेर यहाँबाट त्यो राखौँ भने अब त्यो कुहिएर जान्छ, अब लौ न हजुर कति छ आजको मूल्य, मैले बिहान सोधेँ के छ आज कतिमा ल्याउनु भने, पख्न न बेलुका बेचेपछि अनि म भोलि दिन्छु तपाईँलाई मूल्य भनेर उसले बेच, उसले जसले खरिद गर उसले चाहिँ मूल्य, मैले मेरो सामानको मूल्य मैले निर्धारण गर्न नपाउने, हामी व्यवसायी भएर त्यस्तो खालको अवस्था हो, उत्पादनको हाम्रो मूल्य छैन, आफूले निर्धारण गर्ने अवस्था छैन। अब हामीले उत्पादन मल हामीले उनीहरूको मूल्यमा किन्नपर्ने, बिउ उनीहरूको मूल्यमा किन्नपर्ने, मान्छे यहाँ लाउनुपर्ने मान्छे चाहिँ उनीहरूको मूल्यमा किन्नुपर्ने, तर हामीले उत्पादन गरेका चिजको मूल्य चाहिँ फेरि अर्कैलाई लिनुपर्ने भने हाम्रो कहाँनिर स्वाभिमान रह्यो, हाम्रो आइडेन्टिटी कहाँनिर रह्यो, एउटा मेजर च्यालेन्ज इज इट होइन, यो चाहिँ एकदम ठुलो चुनौती हो भन्ने हिसाबले हामीले सोच्नुपर्छ। र अवसर पनि छ, अवसर नभएको होइन, अहिले सहुलियत कर्जाको कुरा आएको छ होइन, अब चाहिँ सरकारले कृषि क्षेत्रलाई बढी प्राथमिकतामा राखेर अहिले नीति तर्जुमा गरेका छ, भलै अहिले चाहिँ बिचमा राम्रोसँग त्यसलाई चाहिँ काम गर्नलाई केही बाध्यकारी अवस्था होलान्, केही त्यहाँभित्रका पनि चुनौतीहरू सिर्जना भएका होलान्, तर सरलतम हिसाबले बिस्तारै त्यो दिन प्रतिदिन आउला नि त। अनि मूल्य फेरि अहिले एउटा चाहिँ के छ भने, हामी जस्ता युवा किसानहरूको चाहिँ एउटा राष्ट्रिय स्तरमा चाहिँ एउटा सञ्जाल हामीले बनाइसकेका छौँ, जस्तो अब हामी एउटा मार्केट हामी आफैले बनाउनुपर्छ, बिग मार्ट हामीले चलाउनुपर्छ होइन, एउटा तरकारीको छुट्टै मार्ट हामीले सञ्चालन गर्नुपर्छ, त्यस पछाडि चाहिँ नै फ्रेस तरकारी अब बिचमा त्यो बिचौलियाहरूलाई नराखिकन उपभोक्ता र उत्पादकको बिचको चाहिँ प्रत्यक्ष टच हुने किसिमको एउटा इन्भाइरोमेन्ट हामीले त्यो किसिमको वातावरण हामीले तयार गर्नुपर्छ भनेर हामी हाम्रो आफ्नै तहबाट पनि हामी लागिरहेका छौँ। प्लस अर्को यो ट्रेडकै क्षेत्रमा, खास गरी व्यापार व्यवसायकै क्षेत्रमा काम गर्ने केही साथीहरू पनि सकारात्मक हिसाबले प्रस्तुत हुनुभएको छ, बिचौलियाको भूमिका होइन, हामी तपाईँहरूलाई आवश्यक पर्दाखेरि सरसह के गर्नुपर्छ र एकदम न्यूनतम त्यो त्यसको चाहिँ
प्रतिशत हाम्रो पारिश्रमिक मात्रै आउने हिसाबले राखेर तपाईहरुको चाहिँ त्यो उपभोक्ता र उत्पादकको बीचको चाहिँ एउटा रिलेसन चाहिँ हामीले बिल्डअप गर्दैछौँ भनेर केही साथीहरु उपस्थित हुनुभएको छ, त्यो एउटा अवसर छ। र फेरि पनि एउटा के भने हामीसँग अर्को एउटा मेजर अपर्च्युनिटी भनेको चाहिँ के भने अहिले धेरै मान्छेहरू जोसँग पैसा छ ऊ अब जमिनमा चाहिँ अब धेरै खनी खोजी गरेर बस्ने अवस्था छैन, उसले सबै जग्गा चाहिँ अब हामीले लिजमै भए पनि लिएर काम गर्न सक्ने प्रशस्तै हामीसँग जग्गा छन्। हामीले चाहिँ चाह्यौँ भने हामीले चाहेको अवस्थामा जतिसुकै तरकारी अन्न बाली एकदम हाई प्रोडक्टिभ खालका त्यस्ता खालका चाहिँ उच्च मूल्यका चिजहरू हामीले किन्न सक्छौँ र त्यसलाई चाहिँ ओसार पसार गर्न सक्छौँ। अहिले मैले सम्झेँ अर्को चुनौती भनेको चाहिँ हेलम्बु हाम्रो जुन क्षेत्र छ यो यातायातको हिसाबले हामी सबैभन्दा दुखित छौँ। कुरालाई चाहिँ जोड्न गइरहेको थिएँ, जुन हामी हिजो राजधानी काठमाडौँबाट नजिकको जिल्ला रहेको छ, जुन हामी हिजो आइरहँदाखेरि चाहिँ बाटोमा एउटा स्विमिङ पुल जस्तै हामी बाइकमा आएका थियौँ है, यत्र त्यहाँ छरिएर रहेका बिग्रेर रहेका धेरै गाडीहरू थिए धेरै। हामी चाहिँ आउँदाखेरि चाहिँ एउटा चुनौती एउटा बाँच्ने हो कि मर्ने हो कि जस्तो त्यो जुन बाटो थियो यहाँका जनप्रतिनिधिहरू चाहिँ कसरी त्यसलाई हेरिरहनु भएको छ होइन। मैले चाहिँ ठुलो चुनौती चाहिँ के देखेको छु भने तपाईँहरूले यहाँ दिनरात उत्पादन गर्नुहुन्छ अनि कसरी चाहिँ तपाईँहरूले त्यो राजधानीसम्म चाहिँ यहाँ उत्पादन भएका उत्पादित कृषि सामग्रीहरू लैजानुहुन्छ, मैले चाहिँ यहाँनिर चाहिँ धेरै चुनौती देखेको छु, के भन्न चाहनुहुन्छ जनप्रतिनिधिहरूलाई तपाईँले? अब यसमा विडम्बना भन्नुपर्छ, हामी के भन्थ्यौँ भने आजभन्दा 15 वर्ष अगाडिसम्म यो सिन्धुपाल्चोको हाम्रो क्षेत्र चाहिँ राणा शासनमै छ, किनभने तत्कालीन पशुपति शमशेर जङ्गबहादुर राणा चाहिँ यहाँबाट निर्वाचित भएर जानुहुन्थ्यो होइन। उहाँले चाहिँ अब पटक पटक कैयौँ पटक मन्त्री बन्नुभयो, यो भयो त्यो भयो, अनि उता जुम्ला अनि कर्णाली हामी विकट भन्छौँ होइन, त्यस्ता ठाउँ पनि मोटर बाटो पिच भइसक्यो, तर राजधानीबाट जम्मा 52 किलोमिटरको डिस्टेन्स हामी अहिले जहाँ उभिएछौँ त्यहाँ आउँदाखेरि यो ठाउँ चाहिँ सधैँभरि यस्तो किन यो भयो भन्दाखेरि हामी त्यसको कारण भनेर चाहिँ राणा शासन हो, यहाँ जनताको छोराले चाहिँ राजनीति गर्न पाएको छैन होइन, नेतृत्व पोलिसी लेभलमा पुगेको छैन भन्ने हिसाबले हामीले भन्थ्यौँ। र त्यो पछाडि हामीले नै एकदमै मेहनत गरेर हामीले चाहिँ जनताकै छोरालाई हाम्रै गाउँकै हाम्रा चाहिँ दाई काकाहरूलाई नै हामीले चाहिँ यहाँबाट निर्वाचित गरेर पठायौँ, तर पनि अवस्था उस्तै छ। एक त शेरबहादुर तामाङ उहाँ अहिले गाँजा खेतीलाई उहाँले अगाडि बढाइरहनु अहिले जुन प्रस्ताव ल्याइरहनु भएको छ होइन, पहिला चाहिँ म उहाँलाई पनि के भन्न चाहन्छु भने पहिला चाहिँ यी बाटोघाटोहरू यहाँको विकास निर्माण गरौँ र पछि ती गाँजा खेतीका प्रस्तावहरू चाहिँ अगाडि लैजाउँ भन्न चाहन्छु कि म चाहिँ। एकदम ठिक भन्नुभयो, जस्तो गाँजा पनि उत्पादन गरिसकेपछि भोलि ल भलै उहाँले जुन नीति ल्याउन खोज्नु भएको छ गाँजा उत्पादनको लागि जुन किसिमको एउटा ऐन विधेयक उहाँले पास गर्नुभएको छ के दर्ता गर्नुभएको छ त्यो भोलि पास भइहाल्यो भने हाम्रो लागि त्यो एकदम खुसीको कुरा हो, किनभने त्यो उच्च मूल्यको एउटा चाहिँ भेराइटी हो। त्यो कुरा गर्दाखेरि अब गाँजा उत्पादन गर्दैमा सबै चाहिँ धतु त्यो चाहिँ एकदम गजडी हुने पनि होइन होइन, त्यसलाई चाहिँ एउटा मेडिसिनल भ्यालु भएको एउटा औषधिको मूल्यमा बेच्न सक्ने कुरा भएको भएर राम्रो कुरा हो। मेरो आफ्नो चाहिँ एउटा विश्वास के हो भने जहाँ जमिन छ जहाँ चाहिँ प्रविधिसहितको उत्पादनमा हामी लाग्यौँ भने हामी सफल हुन्छौँ भन्ने किसिमको केही उदाहरणहरू केही त्यस्ता खालका अध्ययनहरू केही अनुभवहरू ती कुरालाई चाहिँ जोड्दै मैले यो योजना बनाएर अनि त्यसपछि म बाहेकका अरू जो हामी गाउँमै बस्ने हाम्रा भाइहरू दाईहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ यसमा इन्भल्भ गराउने उद्देश्यले म यहाँ छिरा हो होइन। त्यसो हुँदाखेरि काम गर्नका लागि अब कोही मान्छे वकिल हुँदैमा कोही प्रोफेसर हुँदैमा कोही पिएचडी होल्डर डक्टर हुँदैमा अब माटोमा जानै नहुने काम गर्नै नहुने भन्ने त्यस्तो पनि छैन, हामी सबै काम गर्छौँ यहाँ। तर पढे लेखेको मान्छेहरू चाहिँ कृषिमा लाग्नु हुँदैन होइन, जुन एउटा पहिल्यैदेखि नै हेर्ने नजर छ नि पढेकोले टिचिङ फिल्डमा लाग्नुपर्छ पढेकोले डक्टरी फिल्डमा लाग्नुपर्छ भन्ने एउटा जुन मानसिकता छ यसलाई चिर्दै हुनुहुन्छ तपाईँहरूले, एउटा उदाहरणीय काम गर्नुभएको छ। यो चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा तपाईँले भन्नुभएको कुरा ठिक हो, तर विदेशतिर जहाँ विकसित मुलुक छ त्यहाँ सबैभन्दा उच्च सम्मान कृषकले पाउँछ होइन। जस्तो नेपालमा भन्ने भने चाहिँ काहीँ नभएको काहीँ नबिकेका मान्छे मात्रै कृषिमा छ, त्यसले गर्दा निर्वाहमुखी छ, यो परम्परागत छ, हिजो आदिम कालमा चाहिँ जसरी यसो खनी खोसरी गरेर जसरी रोपिया थियो त्यही कुरालाई अहिले पनि निरन्तर केही अब त्यसमा भरै अब भलै अब केही विषादी केही मलजलको व्यवस्थापन गरे पनि प्रविधि त्योभन्दा अरू हामीले ल्याउन सकेका छैनौँ, त्यसले गर्दा हामी जस्ताको तस्तै ठाउँमा छौँ, हामी कृषि प्रधान देश भन्छौँ तर वार्षिक रूपमा चाहिँ अरबौँ
अरबौँको चाहिँ खानेकुरा इम्पोर्ट गर्छौँ। जुन मुलुकमा 5% मान्छे छन्, 5% मान्छे कृषिमा संलग्न भएका छन्, त्यसले चाहिँ सयौँ मुलुकलाई चाहिँ खाना खानेकुरा आपूर्ति गर्छ। जुन मुलुकमा 60-65% झन्डै कहिले काहीँ भनिन्छ 70%भन्दा बढी कृषिमा आबद्ध छौँ भन्छौँ, वा त्यो मुलुकमा चाहिँ अनि त्यस पछाडि अरबौँ खरबौँको चाहिँ झन्डै आधाभन्दा बढी खानेकुरा चाहिँ बाहिरबाट किनेर ल्याउनु पर्ने अवस्था छ। यो चाहिँ केले गर्दाखेरि भएको भन्दाखेरि खालि अब सत्ता मोह होइन, अब राजनीतिक हिसाबले आफू कसरी ठुलो बन्ने, कसरी राज्यको स्रोतको दोहन गर्ने, कसरी आफू साउ बन्ने, कसरी धनी बन्ने, केही गरी पैसा कमाइहाल्यो भने किन नेपाल बस्नु, विदेश गए भइहाल्छ नि भन्ने किसिमको एउटा चाहिँ संस्कार सोचाइले गर्दाखेरि पनि हामी पछाडि परेका छौँ। एउटा अर्को चाहिँ तपाईँको टिपिकल एउटा इक्जाम्पल के भने, म आजभन्दा 6-7 वर्ष अगाडि म कृषिमा आउनुको पछाडिको तपाईँले सोधिहाल्नुभयो, त्यो कारण के भने 6-7 वर्ष अगाडि मैले त्यस्तो खालको एउटा सिभिक एजुकेसन एउटा क्याम्पेन हामीले चलाएको थियौँ, म त्यतिखेर जागिरे थिएँ एउटा गैर सरकारी संस्थामा, र एउटा सिभिक एजुकेसनको पार्टमा म प्लस टू र ब्याचलर पढ्ने स्टुडेन्टहरूसँग म क्लास लिन गएको थिएँ। मैले त्यहाँ सबै विद्यार्थीहरूलाई सोधेँ, ल भाइ बहिनी हो, तपाईँहरू चाहिँ यो ब्याचलर सकिसकेपछि तपाईँहरूको चाहिँ यो ग्रेजुएटको पढाइ सिद्धिसकेपछि तपाईँहरूको चाहिँ के छ त यो उद्देश्य, तपाईँहरू के गर्न खोज्नुहुन्छ, तपाईँहरू के बन्न चाहनुहुन्छ भन्दाखेरि बोल्नु भएन। त्यसपछि ल के गरी अमेरिका जान चान्स पायो भने तपाईँ जान तयार को हुनुहुन्छ, ल हात उठाउनु, सबैले हात उठाउनुभयो। अनि अस्ट्रेलियाभन्दा थोरै, अनि केही लागेन भने भनेको विदेश, देश छोडेर विदेश जान पाए हुन्थ्यो भनेर सबैले हात उठाए। तर यो मुलुकको चाहिँ म असल एउटा चाहिँ एउटा म प्रधानमन्त्री बन्न पाए हुन्थ्यो भन्ने को हुनुहुन्छ भन्दा त्यो बिरलै कसैले पनि उठाएन होइन। अनि त्यस पछाडि तपाईँ कृषक बन्नु कोही हुनुहुन्छ, कृषि व्यवसाय गर्छु भन्दा त्यो त मेरो त सम्भावना कहाँ, त्यस्तो नि कसैले गर्छ किनभने हाम्रो हो। अनि हाम्रो चाहिँ एउटा शैक्षिक एउटा चाहिँ संरचना एउटा सिकाइ गर्ने एउटा हाम्रो पाठ्य जुन पठन पाठन गर्ने विषयवस्तु पनि अत्यन्तै त्यो चाहिँ एउटा आदर्शवादी मात्रै छ, त्यो व्यवहारवादी छैन। व्यवहारवादी शिक्षा दिनुपर्छ भनेर हामीले हिजो चाहिँ त्यो परियोजनामा बसेर जागिर खाँदाखेरि हामीले कहीँ कहीँ वकालत पनि गराएको छौँ होइन। त्यसो भइसकेपछि यो व्यवहारवादी शिक्षा भनेर चाहिँ कृषिमा छ होइन, यो कुराहरू हुनुपर्छ भन्ने हिसाबले मैले चाहिँ पछि मेरो छोरीलाई पनि मैले कृषि विज्ञानमा मैले भर्ना गरेँ होइन। म आफै पनि कृषिका त्यस्ता खालका विभिन्न खालका मिडियाहरूमा आउने समाचारहरू, त्यसपछि त्यस्ता छापिएका चाहिँ त्यस्ता खालका मेटर शैक्षिक त्यो पठन योग्य विषयवस्तुहरू म अध्ययन गर्छु र धेरै चाहिँ प्रयोगात्मक हिसाबले गर्छु। र अहिले तपाईँ देख्नुहुन्छ भले कोही कोही साथीहरू व्यवसायमा जानुभएको छ, मास्टर डिग्री गरिसके पछाडि पनि यदि कहीँ कतै जागिरको अवसर खोलेन भने मैले गर्ने काम के भनेर चाहिँ ठम्म्याउन सक्ने अवस्था छैन। पेसा व्यवसायमा चाहिँ अब हामी यहाँ चाहिँ अब हार्डवेयर ठुल्ठुला हार्डवेयर चलाउँछु, ठुल्ठुला सुनका पसल राख्छु भनेर गर्न सक्ने हाम्रो त्यो हैसियत पनि छैन, हाम्रो त्यो किसिमको बजार पनि छैन। भनेपछि सबभन्दा हामीसँग भएको जुन स्रोत साधन हो त्यो स्रोत साधनलाई प्रयोग गर्ने भनेको व्यवसाय भने कृषि नै हो, पशुपन्छी नै हो भन्ने हिसाबले हामी लागिरहेछौँ। र अहिले चाहिँ तपाईँहरूले चाहिँ के उत्पादन गरिरहनु भएको छ? मैले अघि सुरुमा पनि भनेको थिएँ, जस्तो हाम्रो पहिलो यो हरियो तरकारी, यसमा 6-7 वटा आइटम हामीसँग छ, काँक्रो, घिरौलो, करेलो, गोलभेडा, भेडे खोर्सानी, त्यस पछाडि चम्सुर, धनियाँ, साग लगायतका कुराहरू हाम्रो हरियो तरकारीमा छ। अनि वेस्टर्न जातको मसरुम, कन्ने च्याउ भन्छौँ हामी, त्यो छ। केही सीताके च्याउमा पनि हाम्रो प्र्याक्टिस अलरेडी छ, प्लस अब अहिले त्यो चाहिँ धेरै सङ्ख्यामा छैन, थोरै छ। त्यस पछाडि कागती छ, त्यस पछाडि छिट्टै हामी बायोफ्लक सिस्टम हामी माछामा जाँदैछौँ, छिट्टै हामी स्थानीय कुखुरा अनि कालिज बट्टाई, त्यस पछाडि चाहिँ नि यो कडकनाथ जातको कुखुरा भनेको जुन कुरा चाहिँ एकदम हाई भ्यालुएबल छ, जुन एकदम खानको लागि चाहिँ स्वस्थकर छ, ती चिजहरू हामी उत्पादन गर्न जाँदैछौँ। त्यस पछाडि हामी छिट्टै एउटा फार्म स्टेको हामीले परिकल्पना गरेका छौँ, अब होम स्टे भन्छौँ हामी, रेस्टुरेन्ट भन्छौँ, यो भन्छौँ, त्यो फार्म स्टे रिसोर्ट भन्छौँ। तर हामी फार्म स्टे किन भन्छौँ भनेको त्यो चाहिँ फार्ममै बस्ने खालको, फार्ममा चाहिँ रेस्ट गर्ने खालको त्यो एउटा बनाउँदैछौँ, जहाँ चाहिँ जो मान्छे जो आउनुहुन्छ, जो हाम्रो ग्राहक आउनुहुन्छ, बनेर आउनुहुन्छ, उहाँहरूलाई आफैले हार्भेस्ट गरेर हाम्रो फार्मभित्र भएका कुरालाई एकदम विश्वसनीय हिसाबले एकदम शुद्ध अर्ग्यानिक एकदम स्वस्थ ताजा खानेकुरा आफैले हार्भेस्ट गरेर त्यहाँ लगेर बनाएर खान पनि म चाहन्छु भन्नु भने त्यो पनि दिने हिसाबले हामी त्यो खालको योजना हामी गरिरहेको छौँ। र यसमा आगामी 2 वर्ष निरन्तर हामीले चाहिँ कृषि विकास निर्देशनालयसँग नै सहकार्य गर्ने हाम्रो एउटा चाहिँ त्यो म्युचुअल एउटा अन्डरस्ट्यान्डिङ हाम्रो भइसकेको छ, कृषि ज्ञान केन्द्रसँग हाम्रो चाहिँ त्यो किसिमको अन्डरस्ट्यान्डिङ भइरहेको छ। त्यसै गरी हामी अब अरू क्षेत्रमा अरू त्यस्ता खालका लगानी गर्न इच्छुक साथीहरूलाई हामीले इन्भाइट गर्छौँ, जस्तो हाम्रो 5 करोडभन्दा माथि हाम्रो चाहिँ अहिले लगानी भइसकेको छ, फेरि तपाईँसँग अर्को 2 करोडसम्म ल्याउनुहोस् थपौँ, यहीँ बसेर हामी चाहिँ लगानी गरौँ, सहकार्य गरौँ, तपाईँ यसको सेयर धनी बन्नुहोस् होइन, तपाईँ पनि यसको चाहिँ मालिक बन्नुहोस्, त्यस पछाडि तपाईँको आफ्नो आइडिया पनि केही छ हामीले जाने भन्दा थप कुरा छ भने यहाँ ल्याउनुहोस् राख्नुहोस्, यसलाई चाहिँ एउटा साझा प्लेटफर्मको रूपमा अगाडि लैजाउँ, मेरो होइन हाम्रो बनाएर जाउँ भन्ने मनसायले हामी अगाडि गएका छौँ। समस्त अहिले जुन वैदेशिक रोजगारीमा होमिनु भएका युवाहरू र देशमा कृषिमा केही गर्न चाहने युवाहरूको लागि
सटिक छोटोमा तपाईँ के भन्न चाहनुहुन्छ? म समस्त हाम्रा युवा साथीहरूलाई के भन्छु भने हामी विदेश धाउनु जरुरी छैन, यहीँ प्रशस्त सम्भावनाहरू छन्, प्रशस्त अवसरहरू छन्, बजार हामीसँग छ, विदेशबाट अरबौँको खानेकुरा यहाँ भित्रिरहेछ। भलै अब सरकारी पोलिसी पनि आउला, यहाँ पुगेसम्म उताबाट किन ल्याउनु त भन्ने खालको चाहिँ पोलिसी बनाउनु पर्छ, बनाओस् सरकारले, हामी त्यही भन्छौँ। यदि बनाउने भने हाम्रो यहाँ कुहिएर जाने, सडेर जाने, यहाँ नबिकेर बस्ने कुराहरूले चाहिँ मार्केट पाउने भने सायद विदेशबाट ल्याउनु पर्ने अवस्था अहिले भइहाल्छ जस्तो मलाई पनि लाग्दैन। यहाँ त अरबौँको चाहिँ उताबाट ल्याउने, अनि खरबौँको चाहिँ यतापट्टि सडाएर गलाएर फाल्ने खालको प्रवृत्ति छ, त्यो कुरा रोक्नुपर्छ। त्यो सरकारले त्यो पोलिसी बनाओस्, बनाउनको लागि बरु हामी आफै सहजीकरण गर्नुपर्छ, हामी गर्न सक्छौँ, त्यो क्षमता हामीसँग पनि छ। र जो युवा साथीहरू बाहिर हुनुहुन्छ उहाँहरूलाई आउनुहोस्, यहीँ बसौँ, अब चाहिँ हामीसँग भएको सिप र स्रोतलाई चाहिँ, सिप स्रोत साधनलाई चाहिँ अब एउटा फ्युजन गरेर हामी काम गऱ्यौँ भने हामी सम्पन्न बन्न सक्छौँ, समृद्ध बन्न सक्छौँ। राजनीति हामीले नै गर्ने हो, भोलिको प्रधानमन्त्री पनि बन्ने किसानले नै हो, किसानकै परिवारबाट हो, भोलि यो मुलुकको चाहिँ एउटा स्रष्टा, एउटा चाहिँ सबै कुराको एउटा चाहिँ सम्भावना बोकेका हामी युवाहरू चाहिँ विदेशिनु भनेर चाहिँ त्यो पलायनवाद हो, त्यसले चाहिँ हामी अझै गरिब बन्छौँ, अझै परनिर्भर बन्छौँ, कुनै दिन यस्तो भोकमरी चाहिँ भोकमरीको शिकार हामी बन्नुपर्ने अवस्था आउन सक्छ यदि हामीले उत्पादन नगरेका खण्डमा। र उत्पादन गर्न सक्यो भने संसारलाई हामी चाहिँ फेरि संसारभरिको मान्छेको पेट भर्न सक्ने क्षमता र त्यो स्रोत साधन हामीसँग छ भन्ने कुरा म विश्वस्त गर्न चाहन्छु। तपाईँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। विनोद कुमार लामछानेसँग रहेर कुराकानी गऱ्यौँ। कृषिमा के कति चुनौतीहरू छन्, कृषिमा के कति अवसरहरू छन् हामीले देख्न सक्छौँ, र भोलिका दिनहरूमा किसानहरूले चाहिँ कृषिमा आउनको लागि के कस्ता चुनौतीहरू भोग्नुपर्छ भन्ने विषयमा हामी कुराकानी गरिसकेका छौँ। यस्तै यस्तै समसामयिक र एउटा उदाहरणीय किसानहरूको यस्तै सुनौलो खोज तथा अनुसन्धानहरू हामी गर्नेछौँ भोलिका दिनहरूमा। हामीलाई फलो गर्नुहोला, हामीलाई पछ्याइरहनुहोला, हामी फेरि नयाँ एपिसोडको साथ उपस्थित हुनेछौँ। नमस्ते। जुङ्गा फुलेका छन् ती दाँत सबै फुक्लेका छन्, तर पनि हलो बोकी कान्धमाथि जुवा राखी बराजको खेतमा छ बुढो किसान, हो बराजको खेतमा छ बुढो किसान।